मल्टिभर्सिटीमा पार्टनरसिप लिनुभएका व्यक्ति तथा व्यक्तित्वहरूले कसरी पैसा कमाइराखेका छन् वान अफ दि सिक्रेट रिभिल्ड यो भिडियो मार्फत म तपाईँहरूलाई गर्न चाहन्छु। सो अघिल्लो एपिसोडहरूमा डेफिनेटली अबाउट द डिजिटल मार्केटिङ, अबाउट दि अफिलिएट बिजनेस, अबाउट दि युट्युब, यो विषयमा म तपाईँहरूलाई डेफिनेटली सेयर गरेको थिएँ मेरो सेसनहरूमा। र इफ तपाईँहरू डेफिनेटली न्यू हुनुहुन्छ भने इट्स मी साइमन राई। सिन्स 2018बाट फुल टाइम इन्टरनेट मार्केटिङ इन्डस्ट्रीमा 6+ इयर्स काम गरिराखेको छु र डेफिनेटली तपाईँहरू पनि इन्टरनेट मार्केटिङमा होम बेस्ड वर्क फ्रिडमली काम गर्न चाहनुहुन्छ भने वेयर एभर यु आर, वाट एभर टाइम तपाईँसँग छ, तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। त्यो सँगै अब चाहिँ म तपाईँहरूलाई भिडियोमा यो सेसनमा अगाडि जम्प गराउन चाहन्छु। सो यो भिडियो मैले आई थिङ्क यो हामीले प्रोजेक्ट लन्च गरेको अलमोस्ट अलमोस्ट वी हेभ लाइक 7-8 मन्थ्स भइसक्यो एन्ड मेनी पिपुल मेकिङ मनी थ्रु दिस प्रोजेक्ट। सो मल्टिभर्सिटीमा आइसके पछाडि इभन आई मेड दिस लाइक प्रोजेक्टबाट आई मेड मनी। सो मैले गरिराखेको छु, कमाइराखेको छु, एबिसिडीले कमाइराखेको छ भने वाइ यु क्यान, डेफिनेटली यु क्यान। सो जहिले पनि मेरो कुनै पनि भिडियो ल्याउनुको उद्देश्य चाहिँ यो हो कि लाइक नट ओन्ली लाइक मेरो भिडियो तपाईँले वाच गर्नुहोस् नो नथिङ, लाइक त्यति मात्र मेरो रहर होइन। मेरो चाहिँ डिजायर के हो भने मैले कुनै पनि भिडियो क्रिएट गरिसके पछाडि एटलिस्ट त्यहाँबाट समथिङ तपाईँले गर्न सक्नुहोस्, आफ्नो पोर्टफोलियो, आफ्नो भ्याल्यु बिल्ड गर्न सक्नुहोस् अर तपाईँले आफ्नो चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहोस् भन्ने नै हुन्छ। सो त्यो कारणले गर्दाखेरि यो भिडियोमा म 30 to 45 मिनट्स अराउन्डमा कसरी कम्प्लिटली तपाईँले आफ्नो वेबसाइट बनाउन सक्नुहुन्छ अथवा एबिसिडी ब्याक्टेको चाहिँ वेबसाइट कसरी तपाईँले बनाइदिन सक्नुहुन्छ भनेर म तपाईँलाई सेयर गर्नेछु, राइट? सो तपाईँले आफ्नो वेबसाइट बनाएर लाइक आफ्नो अनलाइन स्टोर बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, त्यो एउटा अप्सन हुन्छ भने अर्को अप्सन भनेको चाहिँ तपाईँले अरूको वेबसाइट बनाइदिएर नर्मल्ली मार्केटमा 20, 25, 30 चार्ज गरिराखेका हुन्छन् भने यु क्यान चार्ज, तपाईँले पनि चार्ज गर्न सक्नुहुन्छ त्यति नै यो वेबसाइट बनाइदिएर। यदि तपाईँले आफ्नो त्यो कम्पिटिटर्सभन्दा मिनिमम प्राइसमा लाइक 7-8 थाउजन्डमै पनि तपाईँले चाहिँ वेबसाइट यो सिस्टम मैले जुन सेयर गर्छु त्यहाँबाट बनाउनु बनाइदिनु भयो भने डेफिनेटली अलमोस्ट तपाईँले चाहिँ पर कस्टमर 3000-4000 अराउन्डमा तपाईँले अर्निङ गरिराख्नु भएको हुन्छ। सो हाउ द्याट इज पोसिबल भन्ने कुरा म तपाईँहरूलाई यो सेसनमा सेयर गर्न चाहन्छु। हामी जम्प गर्नु अगाडि अघिल्लो एपिसोडमा पनि वेबसाइटको हाम्रो कम्प्लिट ट्रेनिङमा डेफिनेटली वेबसाइट किन बनाउने है, सामाजिक सञ्जाल, फेसबुक, युट्युब, वेबसाइट लाइक यो हुँदाहुँदै टिकटक हुँदाहुँदै पनि वेबसाइट नै किन महत्त्वपूर्ण छ भन्ने विषयमा अघिल्लो भिडियोमा पनि सरसर्ती म तपाईँहरूलाई फेरि रिपिट गर्न चाहन्छु ताकि तपाईँहरूले इजिली बुझ्न सक्नुहोस्। सबभन्दा फर्स्टमा किन यत्रो सामाजिक सञ्जालहरू हुँदाहुँदै इन्स्टा, फेसबुक, टिकटक हुँदाहुँदै वेबसाइट बनाउन जरुरी छ भने नम्बर वान भनेको चाहिँ क्रेडिबिलिटी एन्ड प्रोफेसनालिजम। जहिले पनि तपाईँ एज अ अनलाइन बिजनेस गरिराख्नु भएको छ, अनलाइन सपिङ गरिराख्नु भएको छ, अफिलिएट मार्केटिङ गरिराख्नु भएको छ, डिजिटल मार्केटिङ गरिराख्नु भएको छ भने जब तपाईँको आफ्नै वेबसाइट छैन भने अलमोस्ट लाइक एकदमै जेन्युन, एकदमै रियल क्लाइन्टले चाहिँ तपाईँलाई ट्रस्ट नगर्न सक्छ। सो त्यो कारणले इफ यु हेभ वेबसाइट तपाईँको क्रेडिबिलिटी र प्रोफेसनालिजम हुन्छ, कन्ट्रोल ओभर कन्टेन्ट, तपाईँले कन्टेन्टलाई कन्ट्रोल गर्न सक्नुहुन्छ आफूले के राख्ने के नराख्ने भनेर। तपाईँले आफ्नो वेबसाइट भयो भने आफूलाई सर्च इन्जिनमा भिजिबिलिटी गराउन सक्नुहुन्छ ताकि जसरी फेसबुक, गुगलमा देखिन्छ तपाईँको वेबसाइट अथवा कुनै पनि व्यवसायको जसको चाहिँ तपाईँले वेबसाइट बनाइदिनुहुन्छ उनीहरूको चाहिँ यहाँ देखिने चान्सेस हुन्छ। सो त्यो पनि फाइदा भयो। अर्को ब्रान्ड आइडेन्टिटी हुने भयो, राइट? कम्पेयर ब्रान्ड आइडेन्टिटी डेफिनेटली तपाईँको आफ्नै एमाजोनले जसरी आफ्नो ब्रान्ड आइडेन्टिटी छ, अलिबाबाको जस्तो आफ्नो ब्रान्ड आइडेन्टिटी छ, राइट? तपाईँको पनि आफ्नै ब्रान्ड आइडेन्टिटी क्रिएट हुन्छ यो किसिमको वेबसाइटबाट। कम्पेरेन्सिभ इन्फर्मेसनहरू तपाईँले दिन सक्नुहुन्छ एन्ड लिड जेनेरेसन डेफिनेटली गर्न सक्नुहुन्छ तपाईँको आफ्नै वेबसाइट छ भने, राइट? अरूको वेबसाइट तपाईँले चलाइराख्नु भएको हुन्छ भने चाहिँ लिड कहाँ जान्छ, उसको वेबसाइटमा जान्छ। तर तपाईँसँग वेबसाइट छ भने आफ्नो लिड
जेनरेट तपाईँले गर्न सक्नुहुन्छ। इ कमर्सको चाहिँ क्यापेबिलिटिजहरू यसमा हुन्छ, एनालाइटिक्स एन्ड इन्साइट्स, तपाईँले आफ्नो कति कस्टमर्स भिजिट भए, कतिले पर्चेस गरे, कतिले चाहिँ तपाईँको कति टाइम तपाईँको रेसियो चाहिँ तपाईँको वेबसाइटमा स्टे उनीहरू भए, त्यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। लङ टर्म तपाईँको हुन्छ यदि वेबसाइट बनाउँदाखेरि चाहिँ, लाइक कुनै पनि सोसियल मिडिया जुनै समयमा पनि जान सक्छ, फर इक्जाम्पल टिकटक कुनै समय ब्यान भयो बिचमा, होइन? सो त्यति बेला टिकटकमा काम गरिराखेको व्यक्तिहरूलाई के भयो, ट्रबल भयो। सो वेबसाइट भएको भए त्यो हुन्न, आफूमा तपाईँमा डिपेन्ड हुन्छ, र वेबसाइट भयो भने तपाईँले इमेल मार्केटिङ गर्न सक्नुहुन्छ। यस्तो किसिमको थुप्रै फाइदाहरू छन्, जस्तो 24 आवर्स सपोर्ट सिस्टमको कुराहरू हुन्छ, 24 आवर कस्टमरको भिजिबिलिटीको कुराहरू छ। दोज आर द बेनिफिट्स टु मेक वेबसाइट, राइट? तपाईँले अथवा कुनै पनि व्यक्ति अथवा व्यवसायले आफ्नो ब्रान्डमा, आफ्नो बिजनेसमा, आफ्नो सपमा, आफ्नो पसलको लागि। सो अब यो यदि तपाईँ लाइक मल्टिभर्सिटी पार्टनरसिपमा हुनुहुन्छ भने डेफिनेटली तपाईँले आफ्नो आफ्नो चाहिँ यहाँ लगइन गर्नुहुन्छ, आफ्नो डिटेल लगइन गर्नुहोस्, वाट एभर लगइन डिटेल तपाईँसँग जे लगइन डिटेल छ त्यही नै गर्नुहोस्। एन्ड देन आफ्टर तपाईँले यहाँ माथिको सेक्सनमध्ये तपाईँले वेबसाइट बनाउने सेक्सन छ infinityprofile.com। सो इन्फिनिटी प्रोफाइल भन्नेमा तपाईँले क्लिक गर्नुभयो भने रिडाइरेक्ट यहाँ भएर तपाईँको चाहिँ इन्फिनिटी प्रोफाइल भन्ने सेक्सनमा आउँछ, राइट? सो हाम्रो स्टार्ट भयो है, हाम्रो वेबसाइट बनाउने प्रोसेस सुरु भयो। वेन यु लग इन योर बिजनेस मल्टिभर्सिटी, इन्फिनिटी प्रोफाइल डट कममा, इन्फिनिटी प्रोफाइलमा क्लिक गर्नुहोस्, वेयर ओपन इन्फिनिटी प्रोफाइल डट कम। अब यहाँबाट तपाईँले के गर्नुहोस्, लगइन भन्ने सेक्सनमा जानुहोस्। लगइन भन्ने सेक्सनमा गइसक्नु भए पश्चात तपाईँ जान सक्नुहुन्छ यहाँबाट, है? यहाँबाट जान सक्नुहुन्छ। सो मैले अलरेडी पनि यहाँबाट थुप्रै हाम्रो वेबसाइटहरू क्रिएट भएको छ, हेर्नुहोस् है कस्तो कस्तो वेबसाइट क्रिएट भएको छ। म केही स्याम्पलहरू पनि देखाउन चाहन्छु, जेन्युइनली कम्पनीहरूले क्रिएट गरेको वेबसाइट्सहरू पनि। सो टाइम यहाँ भइसकेको छ 12:00 लाइक लेट नाइटमा म यो भिडियो रेकर्ड गर्दैछु, डेफिनेटली एकदमै टाइम बेजी स्केड्युल छ। सो त्यो कारणले गर्दा डेफिनेटली लाइक यो एकदमै अफुल हुनेछ, तपाईँहरूलाई हेल्पफुल हुनेछ। सो तपाईँहरूको लागि, इन्टायर टिमको लागि डेफिनेटली लेट नाइट आइ एम वर्किङ हियर, के है? सो धेरै कुरा यहाँ मैले ह्यान्डल गरिराखेको छु, ट्रेडिङको कुरा छ, एन्ड देन आफ्टर यो वी आर रनिङ टु कम्पनीज, राइट? सो छुट्टै मेरो कोचिङ मेन्टरसिप छुट्टै छ, है? सो आफ्नो काम छुट्टै छ, पर्सनल लाइफ छुट्टै छ। सो 13 हामी यहाँ सुरु गर्दैछौँ, अब कतिमा हामी इन्डिङ गर्छौँ। सो बिफोर हामी जानु अगाडि चाहिँ केही स्याम्पलहरू म तपाईँलाई देखाउन चाहन्छु। यो इक्जाम्पल, वान अफ द इक्जाम्पल, हाम्रो सिएसए ब्युटीको यो डिजाइन हुँदैछ, यसमा उहाँले अपडेट गर्दै हुनुहुन्छ। सो यस यो फनल टेम्पलेट्समा उहाँले ल्याउनु भएको रहेछ। सो ब्युटिसियनसँग रिलेट छुट्टै टेम्पलेट छ। एन्ड देन आफ्टर अर्को म तपाईँलाई सेयर गर्न चाहन्छु, बच्चा गरौँ bg.com भनेर छ, यो अर्को वेबसाइट छ। यो विशेष गरेर बेबी ल्यान्ड, बेबी सपसँग रिलेट चाहिँ यो वेबसाइट छ। सो होम अबाउट, क्युआर, प्रडक्ट टेस्टिमोनियल्स, रेटिङ, कन्ट्याक्ट, यो सबै डिटेल आउँछ। आफ्नो माथि लाइक यो राख्न पायो, डोमेन राख्न पायो। अर्को तपाईँको यो हाइड्रो हाइड्रो प्रोजेक्टसँग रिलेटेड यो चाहिँ वेबसाइट छ। सो हाइड्रोले चाहिँ, वान अफ द हाइड्रोले चाहिँ यहाँबाट चाहिँ आफ्नो वेबसाइट क्रिएट गरेको छ, जहाँ आफ्नो प्रपोजलहरू राखेर एन्ड देन आफ्टर कम्पनीको प्रोफाइलहरू राखेर टक्कसँग वेबसाइट बनाएको छ। सो यत्रो यो ठुलो ठुलो कम्पनी, दे आर लाइक उनीहरूले करोडौँको प्रोजेक्ट गर्छन् एन्ड स्टिल मेकिङ लाइक यो साइडबाट वेबसाइटहरू बनाइराखेका छन् भने डेफिनेटली करोडौँको व्यवसाय गर्नेले गरिरहेछन् भने भर्खर तपाईँको 5-10 लाखको रेभेन्यू पर मन्थ गर्नेलाई यो सुइटेबल नै हुन्छ, यो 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 चाहिँ वेबसाइट चाहिँ। सो त्यो कारणले गर्दाखेरि अगाडि जाउँ, यो किसिमको वेबसाइटहरू डिजाइन क्रिएट गर्न सकिन्छ, त्यो कसरी गर्ने अब म तपाईँहरूलाई अगाडि लैजान्छु है। त सबभन्दा फर्स्टमा इन्फिनिटी प्रोफाइल क्लिक गर्नुभयो, एन्ड देन आफ्टर इन्फिनिटी प्रोफाइल डट कममा लन्च गर्नुभयो, अब तपाईँले के गर्नुहोस्, तपाईँहरू रेजिस्टर न्यू मेम्बरसिप भन्ने सेक्सनमा जानुहोस्। अहिले म तपाईँलाई चाहिँ तपाईँहरूलाई के गर्छु भन्दाखेरि टेस्ट टेस्ट वरिभर लाइक एउटा चाहिँ, ओके के नाम दिउँ, मल्टिभर्सिटी प्रोफाइल भनेर एउटा नाम दिउँ,
है मल्टिभर्सिटी। अब तपाईँको जस्तो स्याम राई छ भने स्याम अनि राई हुने हो। अब मैले चाहिँ फर्स्ट नेम मल्टिभर्सिटी राखेँ, लास्ट नेम प्रोफाइल राखेँ। तपाईँको अब गीता राणा छ भने अब गीता फर्स्ट नेम हुने भयो, राणा लास्ट नेम हुने भयो। अब यसमा इमेल हाल्नुपर्ने हुन्छ, तपाईँहरूले कुन इमेल म चाहिँ यहाँ राख्न चाहन्छु भने तपाईँहरूले एउटा चाहिँ आफूले जुन प्रयोग गरिराख्नु भएको छ इमेल त्यसलाई नै सेलेक्ट गर्नुहोस्। म चाहिँ कुन इमेल प्रयोग गर्ने भनेर यहाँ सेलेक्ट गर्छु। आई थिङ्क म चाहिँ बिजनेस मल्टिभर्सिटी अफिसियल भन्ने चाहिँ इमेल चाहिँ युज गर्न चाहन्छु यसमा। यो पनि युज नगरौँ, यो प्राय कम्युनिटी सबैले प्रयोग गरिराखेको हुन्छ। सो आई थिङ्क आई एम गन युज एक्स इन्फिनिटी बागलुङ। सी कस्तो छ यो, आई थिङ्क युज भएको छ छैन, आई डोन्ट नो। सो हेरौँ है, एक्स इन्फिनिटी बागलुङले क्रिएट गरेको छ छैन हेरौँ। सो यो भयो, एन्ड देन आफ्टर तपाईँहरूले यसमा चाहिँ पासवर्ड राख्नुहोस्। तपाईँहरूले वाट एभर तपाईँको चाहिँ सम्झिने पासवर्ड, जसरी फेसबुकमा राख्नुभयो मल्टिभर्सिटी क्रिएट गर्दा राख्नुभयो, त्यस्तै पासवर्ड राख्नुहोस्। यसमा म के राख्छु, समथिङ चाहिँ राख्छु। सो या मैले पासवर्ड राखेँ, या यो भरे नै छ। अब तपाईँको आफ्नै हो भने चाहिँ यहाँ सेभ गर्न सक्नुहुन्छ। एन्ड देन आफ्टर अब के भन्छ, भेरिफाईको लागि चाहिँ तिम्रो इमेल एड्रेसमा चाहिँ के भन्छ, डिटेल आएको छ भन्छ। हियर वी गो, हामी अब इमेल ओपन गर्नुहोस्। यसरी तपाईँले आफ्नो मोबाइलबाट पनि यु क्यान क्रिएट दिस, राइट? सो तपाईँ जानुहोस् आफ्नो इमेलमा, यहाँ जा गइसक्नु भए पश्चात चाहिँ यहाँ तपाईँ जान सक्नुहुन्छ। इन्फिनिटी प्रोफाइल भेरिफाई भन्ने सेक्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसक्नु भए पश्चात अब आउनुहोस् तपाईँ यहाँ आउनुहोस्। यहाँ आई थिङ्क अघि सेभ गरेकोले आइडी पासवर्ड यहाँ सेभ छ, एन्ड देन आफ्टर डाइरेक्टली तपाईँले के गर्नुहोस्, लगइन गर्नुहोस्, राइट? स्टेप वान कम्प्लिटेड, एन्ड देन आफ्टर अब यहाँ तपाईँको चाहिँ इन्फिनिटी प्रोफाइल एन्ड ड्यासबोर्ड, तपाईँको कति एक्टिभ युजर्स छन्, कति भिजिटर्स आउँछन्, अनि साइट कस्तो छ, अनि रिभ्युजहरू कस्तो छ, तपाईँको फिडब्याक, इन्क्वायरिज, म्यानेज सब्सक्रिप्सन सेटिङ, सबै कुरा चाहिँ यसमा चाहिँ तपाईँलाई राखिदिएको छ। अनि यसको अर्को राम्रो पक्ष भनेको चाहिँ के हो भने, एज अ तपाईँ आफू चाहिँ वेबसाइट वर्डप्रेसबाट तपाईँले बनाइराख्नु भएको छ, अर तपाईँले आफैले चाहिँ कोडिङहरू गरेर चाहिँ वेबसाइट बनाइराख्नु भएको छ भने पनि यो एकदमै सहज सहज तपाईँको चाहिँ वेबसाइट बनाउने प्लेटफर्म भयो, राइट? यदि तपाईँ नन कोडिङ विदाउट टेक्निकल नन टेक्निकल तपाईँ गाई हुनुहुन्छ, तपाईँले कुनै कोडिङको आइडिया थाहा छैन, वर्डप्रेसको कुनै लङ प्रोसेसहरू थाहा छैन भने एकदमै सिम्पल प्रोसेस हो यो चाहिँ वेबसाइट बनाउने तपाईँको लागि। सो त्यही कारणले गर्दाखेरि यहाँ एभ्रीथिङ, लाइक तपाईँले आफ्नो वेबसाइट बनाइसक्नु भए पछाडि एभ्रिथिङ यहाँ इन्क्लुड हुन्छ। हामी अगाडि जाउँ। सो हामीले यहाँ 12 स्टार्ट गरेको, 6 मिनट गइसक्यो। सो हामी अगाडि जाउँ। तपाईँले अब यहाँ के क्लिक गर्नुहोस् भन्दाखेरि, यहाँ आइसक्नु भए पश्चात साइट भन्ने सेक्सनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। एन्ड देन साइट भन्ने सेक्सनमा क्लिक गरिसके पछाडि एड एड भन्ने सेक्सनमा क्लिक गर्नुहोस्। जब एड भन्ने सेक्सनमा तपाईँले क्लिक गरिसक्नु भए पश्चात अब यसमा डोमेन तपाईँहरूले रेजिस्टरको लागि आफै पनि अर्को सेक्सनमा कसरी डोमेन राख्ने भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाइदिनेछु। र यदि इन्स्ट्यान्टली छिटो तपाईँहरूलाई चाहिँ आफ्नो वेबसाइट चाहिएको छ भने चाहिँ लाइक टिमलाई अथवा जो हाम्रो तपाईँको को थ्रुबाट तपाईँले अब मल्टिभर्सिटी वर्ड एबर तपाईँ यो यसको बारेमा जान्नुभयो, उहाँलाई तपाईँलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कनेक्ट गरिदिनुहुन्छ उहाँले तपाईँलाई। नभए अलि लेटर अन कसरी आफैले डोमेन चाहिँ कनेक्ट गर्ने भन्ने कुरा पनि म सिकाइदिन्छु। जस्तो डोमेन भन्ने बित्तिकै पक्कै तपाईँहरूले बुझ्नुहुन्छ, www.sita.com, www.bj.com, www.ruma.com, whatever तपाईँको चाहिँ, अथवा चाहिँ www.shopping.com, www.beauty.com। सो त्यो किसिमकोलाई डोमेन भनिन्छ। यहाँ चाहिँ तपाईँको डोमेन जान्छ। एन्ड साइट नेममा मैले के राखेको थिएँ, मल्टिभर्सिटी
प्रोफाइल भनेर राखेको थिएँ हो। एन्ड देन आफ्टर मल्टिभर्सिटी प्रोफाइलमा अब भने जस्तै अब तपाईँको आफ्नो नाम लेख्ने हो, यदि तपाईँको चाहिँ सीता राणा छ भने सीता राणा। एन्ड देन आफ्टर आफ्टर तपाईँले चाहिँ डिस्क्रिप्सनमा तपाईँले के लेख्न सक्नुहुन्छ, वेलकम टु मल्टिभर्सिटी प्रोफाइल भनेर राख्न सक्नुहुन्छ, वेलकम टु सीता राणा प्रोफाइल, अथवा चाहिँ सीता राणा, अथवा चाहिँ वेलकम टु माई अफिसियल वेबसाइट, है वेलकम टु आवर मल्टिभर्सिटी प्रोफाइल अफिसियल वेबसाइट। यो टाइपले तपाईँले आफ्नो डिस्क्रिप्सन सर्टमा राख्न सक्नुहुन्छ, यो अगाडिपट्टि डिस्प्ले हुन्छ तपाईँको। एन्ड देन आफ्टर तपाईँले अब यहाँ चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो अकुपेसन, जस्तो तपाईँ इन्टरनेट मार्केटिङ डिजिटल मार्केटर हो भने डिजिटल मार्केटर दिन सक्नुहुन्छ, तपाईँ अकाउन्टेन्ट हो भने अकाउन्टेन्ट, अब क्लोथ सप हो भने चाहिँ क्लोथ सप भनेर दिनुहोस्, राइट क्लोथ सप, अथवा तपाईँ ब्युटिसियन हो भने ब्युटिसियन भनेर दिनुहोस्। यसमा के गरौँ, म तपाईँको चाहिँ प्लेटफर्म प्रोभाइडर भनेर दिन्छु, होइन प्लेटफर्म प्रोभाइडर भनेर। एन्ड देन तपाईँले चाहिँ यहाँ चाहिँ के राख्नुहोस्, आफ्नो यो प्रोफाइल इमेज राख्नुहोस्, यो चाहिँ सानो भर्जनमा राख्नु भए पनि हुन्छ, अर्को कभर इमेज चाहिँ अलिक ठुलो ब्यानरमा हुन्छ है। सो म तपाईँहरूलाई चाहिँ यो कस्तो हुन्छ, कभर इमेज मैले सानो राख्छु, कुनै फोटो राख्छु, तपाईँहरूले पनि त्यही सानो इमेज राख्न सक्नुहुन्छ। सो कभर इमेज चाहिँ तपाईँले नर्मल्ली उको जति नै राख्न सक्नुहुन्छ, काइन्ड अफ लाइक फेसबुकको तपाईँहरूले कभर पक्कै पनि कभर डिजाइन गर्नुभएको होला होइन। सो त्यति नै राख्न सक्नुहुन्छ, अहिले चाहिँ म सानो राख्छु यता प्रोफाइल सेक्सनमा चाहिँ सानो भर्जनको चाहिँ फोटो राख्छु है, सानो भए पनि हुन्छ। इक्जाम्पलको लागि हियर वी लाइक बिजनेस मल्टिभर्सिटीको लोगो राखौँ। एन्ड देन आफ्टर यहाँ चाहिँ ठुलो लाइक पछाडि ब्यानर कभर जस्तो हुन्छ, त्यो कारणले गर्दाखेरि यो कभरहरू फेरि प्रोफाइलहरू एनी टाइम तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, के कसरी चेन्ज गर्ने त्यो सबै हेरौँला, त्यति गाह्रो छैन। सो पछाडिपट्टिको ब्यानर के राख्ने भन्दाखेरि अलिक ठुलो भर्जनमा राखौँ, ठुलो भर्जनमा राखौँ, काइन्ड अफ लाइक मैले यो ठुलो भर्जनमा तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ है, फेसबुक लेभलको, फेसबुकको कभर लेभलको डिजाइन गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि यही राखेँ मैले, सो लास्ट टाइमको हाम्रो मल्टिभर्सिटी वर्कसपको मैले राखेँ। एन्ड देन आफ्टर तपाईँहरूले यति गरिसक्नु भए पश्चात यसलाई के गर्नुहोस्, सेभ गर्नुहोस्। पहिलो स्टेपमा तपाईँको प्रोफाइल कम्प्लिट भयो, अब तपाईँको चाहिँ कस्तो यो साइट चाहिँ देखिँदैछ भनेर चाहिँ हेर्न सकिन्छ। त्योभन्दा अगाडि अब यति भइसके पछाडि अटोमेटिकल्ली अब यहाँ डिटेल, बेसिक डिटेल त जब तपाईँले सब्मिट गर्नुहुन्छ, अब तपाईँले आफ्नो वेबसाइटमा चाहिने सबै कुरा यहाँ तपाईँले राख्न सक्नुहुन्छ। टेम्प्लेट कस्तो राख्ने चुज गर्नुहोस्, भिडियो कस्तो राख्ने चुज गर्नु, युट्युबबाट भिडियो ल्याउँदै राखिदिन सक्नुहुन्छ हो। एन्ड देन आफ्टर तपाईँको सर्भिस तपाईँको छ भने कस्तो किसिमको सर्भिस राख्ने, फोटो राख्ने, डिस्क्रिप्सन राख्नुहोस्। तपाईँको प्रडक्ट छ भने प्रडक्टको फोटो टक्क राख्नुहोस्, एन्ड देन डिस्क्रिप्सन राख्नु, टेस्टोमोनीहरू कसैले तपाईँले दिएछ भने टेस्टोमोनी राख्नुहोस्, तपाईँको सोसियल मिडिया फेसबुक युट्युब टिकटक वटेभर जुन जुन छ तपाईँले डाइरेक्टली लिङ्क गर्नुहोस्। कस्तो चाहिँ तपाईँको वेबसाइटको लुक्स देखाउने फ्रन्ट्स यो छ। एन्ड देन आफ्टर ग्यालरी फोटो एक्स्ट्रा चाहिँ फोटोहरू एड गरेर चाहिँ राख्न चाहनुहुन्छ भने ग्यालरी सेक्सन छ। र यो यसको यो वेबसाइटको अर्को चाहिँ एकदमै बेस्ट फिचर भनेको यहाँ इन्फिनिटीबाट धेरै लाइक यसको बेनिफिट्सहरू छ। पहिलो कुरा त नन टेक्निकलहरूले गर्ने कुरा छँदैछ। एन्ड देन आफ्टर जो जोको चाहिँ इन्फिनिटी प्रोफाइलको ओभरअल अबको चाहिँ कस्तो बन्दैछ भन्दाखेरि, ज जसले यहाँबाट आफ्नो वेबसाइटहरू बनाउनुहुन्छ उहाँहरूको चाहिँ फ्रन्टमा अटो मार्केटिङ हुने पनि सिस्टमहरू छ, यानि कि तपाईँको कुनै प्रडक्ट सर्भिसमाथि तपाईँले वेबसाइट बनाइराख्नु भएको छ, अटोमेटिकल्ली इन्फिनिटी प्रोफाइलले चाहिँ कस्टमर जेनेरेट गरेर दिने सिस्टमहरू आउँदैछ, त्यो भनेको एकदमै फाइदाको कुरा हो। एन्ड देन आफ्टर सुन सायद यो प्लेटफर्म यस्तो पनि हुन्छ, हाम्रो यो प्रोजेक्ट भर्जन 4 को प्रोजेक्ट यो छ कि यो चाहिँ फ्रिली कुनै पनि पसलले प्रयोग गर्न मिल्ने, लाइक फ्रिली मिन्स सर्टेन अब डोमेन होस्टिङ वटेभर सर्टेन चार्ज लाग्छ नै, तर त्यो सँगसँगै तर
एकदमै अफोर्डेबल प्राइसमा कुनै पनि प्रो लाइक प्रोग्राम गर्नेले अर लाइक कुनै पनि सप गर्नेले कुनै पनि रेस्टुरेन्ट चलाउनेले यसलाई प्रयोग गर्न पाउँछ। सो त्यो पनि एडभान्टेज हो, एसइओ गर्ने एडभान्टेज छ यसमा। एन्ड देन आफ्टर ब्लग आर्टिकलहरू तपाईँहरूलाई पब्लिस गर्न मन लाग्छ, आर्टिकलहरू लेख्नुहुन्छ भने अटोमेटिकली यहाँ चाहिँ आर्टिकलहरू लेख्ने सेक्सन छ। अनि के तपाईँको अब जस्तो प्रडक्ट सेक्सनमा राखिसकेपछि कुनै पनि प्रडक्ट प्रमोट गर्नुहुन्छ, सर्भिस प्रमोट गर्नुहुन्छ भने केबाट तपाईँले पेमेन्ट राख्ने, आफ्नो पेमेन्ट अप्सनहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। ई सेवा ब्याङ्किङहरू हुनसक्छ र तपाईँको आफ्नो कम्पनीको प्राइभेसी पोलिसीहरू के छ टक्क राख्न सक्नुहुन्छ, टर्म्स एन्ड कन्डिसन के छ सबै यहाँ चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ओके सो यहाँ मुनि अब यति गरिसके पछाडि तपाईँको अहिलेको साइड भ्युज कस्तो भयो त भनेर हामी हेरौँ है। सो साइड भ्युजको लागि तपाईँ कहाँ जान सक्नुहुन्छ, यहाँ ड्यासबोर्डमा जाउँ, अनि ड्यासबोर्डमा गइसके पछाडि यहाँ एक्टिभ वानमा जाउँ, अनि यो चाहिँ तपाईँको के भयो लिङ्क भयो है। सो तपाईँले अब हाम्रो कस्तो भइरहेछ, यत्तिको भयो रहेछ हो। सो यति भयो, अब यसलाई अझ हामी के गर्न चाहन्छौँ, अलिकति धेरै कुरा थप्दै, अब तपाईँले जति थप्दै जानुहुन्छ मुनि भनेको अटोमेटिकली आउँदै जाने कुरा हो। सो अब एडिट यहाँबाट सिम्पली जाने, साइडमा जाने एन्ड देन एडिटमा जाने, मुनि नाम राख्ने, मल्टिभर्सिटी मल्टिभर्सिटी प्रोफाइल, हाम्रो लास्ट नेम मल्टिभर्सिटी प्रोफाइल भनेर राख्यौँ, बिजनेस मल्टिभर्सिटी, यसमा चाहिँ अब बिजनेस मल्टिभर्सिटी अफिसियल @gmail.com भनेर राख्न सक्नुहुन्छ तपाईँहरूले। फोन नम्बर अब वाट एभर तपाईँसँग जे छ त्यही राख्न सक्नुहुन्छ। इक्जाम्पलको लागि मेरो 9898644230225 यस यो नम्बर भयो, तपाईँहरूले जे छ अल्टरनेटिभ पनि राख्न सक्नुहुन्छ। अनि लोकेसन अर्को, यहाँ तपाईँहरूले टक्क आफ्नो लोकेसनहरू राख्न सक्नुहुन्छ। इक्जाम्पलको लागि मैले चाहिँ पोखरा भनेर राखेँ, अनि यो लोकेसनको युआरएल तपाईँहरूले गुगल म्यापमा गएर होइन सर्च गर्न सकियो राइट। सो तपाईँहरू ट्याक्कै कुन ठाउँमा बस्नुहुन्छ, कुन घरमा बस्नुहुन्छ, सो गुगलमा जाने एन्ड देन आफ्टर गुगल म्यापमा गएर चाहिँ पोखरा भनेर सर्च गरौँ हो, पोखरा भनेर सर्च गरौँ। तपाईँहरूले यसरी पोखरा भनेर सर्च गरिसकेपछि ट्याक्कै लोकेसन दियो हो। अब यो सेयर भन्ने अप्सनमा जानुहुन्छ तपाईँ, अनि यसलाई कपी गर्नुहोस् राइट। कपी गरिसक्नु भए पश्चात तपाईँले यसलाई टक्क ल्याएर पेस्ट गरिदिनुहोस्, अनि तपाईँको डेट अफ बर्थ यहाँ राख्न सक्नुहुन्छ, जस्तो 29/12/1997 अब होइन आफ्नो डेट, अनि कम्पनी अब बिजनेस मल्टी भर्सिटी यसरी राख्नुभयो। जब टाइटल के राख्न सक्नुहुन्छ, प्लेटफर्म तपाईँ अब म्यानेजर अथवा चाहिँ तपाईँ अब मल्टिभर्सिटी पार्टनर हुनुहुन्छ भने अब चाहिँ बिजनेस मल्टिभर्सिटी पार्टनर भनेर राख्न सक्नुहुन्छ, म्यानेजर हुनुहुन्छ भने म्यानेजर राख्न सक्नुहुन्छ, सिइओ हुनुहुन्छ भने सिइओ राख्न सक्नुहुन्छ। अब यसमा मैले के राखेँ, प्लेटफर्म प्रोभाइडर भनेर, अब मल्टिभर्सिटी प्रोफाइल प्लेटफर्म प्रोभाइडर प्रोभाइडर भनेर राखेको छ है। एन्ड देन आफ्टर तपाईँको चाहिँ यसमा तपाईँले आफ्नो के अप्सनहरू राख्ने, जस्तो अब इनेबल फर्म राख्ने कि नराख्ने होइन, इनेबल इन्क्वायरी, कसैको इन्क्वायरी आओस् भन्ने लाग्छ भने अनै राख्ने नभए अफ गर्न यसरी पनि सक्नुहुन्छ। अब मैले अनै राखेँ, रेटिङ फर्म अन राख्ने कि अन अफ राख्ने, अनै राखेँ। तपाईँको आफ्नो वेबसाइट कसैले क्युआर स्क्यान गर्दाखेरि त्यो क्युआर हुन्छ नि, सो एकदमै आफ्नो क्युआर राख्नुहोस्, एकदमै डिजिटलाइजको क्युआर राख्दाखेरि राम्रो हुन्छ। फिडब्याक फर्म राख्ने कि नराख्ने भन्ने छ, एन्ड देन आफ्टर यो डाउनलोड क्युआर कोड राख्ने नराख्ने, यो चाहिँ सबै अलमोस्ट मैले चाहिन्छ। एन्ड देन आफ्टर यसलाई के गरौँ, सेभ गरौँ। यो नम्बर अलरेडी के भयो रहेछ, सेभ भएको रहेछ, सो 8 भनेर मैले राखेँ, यो चाहिँ भाइको नम्बर हो खासमा। सो ल यस्तो भयो हो, यो पनि अपडेट भयो। अब यो बेसिक डिटेल अपडेट भइसके पछाडि फेरि यसलाई रिफ्रेस गरेर तपाईँले हेर्नुहोस्, रिफ्रेस गरेर हामीले हेर्दै जाँदाखेरि चाहिँ टक्क आफ्नो इमेल आयो, नम्बर आयो, डेट अफ बर्थ आयो, लोकेसन आयो राइट, एकदमै
इजी भयो, यो भइसके पश्चात चाहिँ तपाईँले के भयो, इजी भयो। अब यस पछाडि अब तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ टेम्पलेट्स भन्ने सेक्सनमा क्लिक गर्न सक्नुहुन्छ। कस्तो टेम्पलेट्स तपाईँलाई चाहिएको छ, यसमा धेरै टेम्पलेट्सहरू आउँदैछ है। सो हाइड्रोको प्रोजेक्टको लागि यो टेम्पलेट्स प्रयोग भएको छ, एन्ड देन आफ्टर तपाईँको बेबी सपको लागि यो टेम्पलेट्स छ, पार्लरको लागि यो टेम्पलेट्स छ, रेस्टुरेन्टको लागि टेम्पलेट्स आउँदैछ, एन्ड देन आफ्टर इन्टरनेट मार्केटिङ गर्नेलाई यो टेम्पलेट्स छ है। सो फनेल, वान अफ दि फनेल च्याप्टर मैले अघिल्लो एपिसोडमा पनि तपाईँहरूलाई सिकाएको थिएँ। फनेल कसैले बिल्ड गर्न चाहनुहुन्छ भने यो फनेल यस्तो मिठो छ, यस्तो राम्रो छ, म एउटा एपिसोड चाहिँ फनेल कसरी बनाउने भन्ने विषयमा तपाईँहरूलाई सेयर गर्छु, किनभने फनेल यति इम्पोर्टेन्ट छ बिजनेसमा। तपाईँको बिजनेसलाई अटो पाइलटमा लैजान्छ, यानि कि तपाईँले काम नगर्दाखेरि तपाईँको फनेलले तपाईँको लागि काम गर्छ, प्यासिभ इन्कम जेनेरेट गर्ने काम गर्छ फनेलले। सो यदि तपाईँहरू एफिलिएट गरिराख्नु भएको छ भने फनेलले एकदमै राम्रोसँगले फनेल डिजाइन गर्नुभयो भने अटो पाइलटमा, अटो मोडमा तपाईँको बिजनेस चल्छ। सो यो फनेलको बारेमा छुट्टै म च्याप्टर बनाउने छु तपाईँहरूलाई। त्योभन्दा अगाडि चाहिँ हामी कुनै एउटालाई हामी स्याम्पलमा राखौँ। फर इक्जाम्पलको लागि हामी तपाईँले एउटा लेट सपोज मानौ पार्लर चलाउनुहुन्छ, वाट एभर, मल्टिभर्सिटीको हामी अलरेडी टेम्पलेट्स हामीले डिजाइन गरिसकेका छौँ होइन। एन्ड देन आफ्टर हामी चाहिँ ल पार्लरकैलाई नै क्लिक गरौँ न त, पार्लरको लागि क्लिक गर्नुहोस्। एन्ड देन आफ्टर कुनै एउटालाई तपाईँले अब कुन कुन सेक्टर छ तपाईँको है, अब यहाँभित्र आएको छैन कुनै टेम्पलेट तपाईँको म्याच भएको छैन भने पनि तपाईँले इन्क्वायरी गर्नुहोस्, मेरो चाहिँ यस्तो यस्तो पसल हो, प्लिज लाइक प्रोभाइड अस टेम्पलेट भन्नुभयो भने त्यो टेम्पलेट आइहाल्छ। यो सोकेस गरेको टेम्पलेट मात्र हो, एनी टेम्पलेट, जुन सेक्टरको टेम्पलेट पनि यहाँभित्र आउँछ है। सो यसरी भयो, एन्ड देन आफ्टर यो टेम्पलेट कस्तो देखियो त हामी हेरौँ है त, थोरै यस्तो किसिमको चाहिँ टेम्पलेट भयो। अलिकति यो पार्लरकोले गर्दाखेरि हाम्रो मल्टिभर्सिटीको टाइपको चाहिँ अझ राम्रो नसुहाएको हो। एन्ड देन आफ्टर तपाईँको चाहिँ अब यहाँ भिडियो राख्ने, इक्जाम्पलको लागि अब भिडियो राख्नका लागि के गर्ने, युट्युबमा जानुहोस् होइन। युट्युबमा गइसके पश्चात तपाईँहरूले के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ पार्लर। अब तपाईँको आफ्नै भिडियो सकेसम्म, किनभने युट्युबको बारेमा मैले तपाईँहरूलाई सिकाइसकेको छु, डिजिटल मार्केटिङको पार्ट मध्ये तपाईँको युट्युब पनि हो होइन। सो अब मैले त यहाँबाट एउटा पार्लर को चाहिँ राखेँ, तर तपाईँको आफ्नै पार्लर हुनसक्छ। इक्जाम्पलको लागि सिएसए भन्ने यहाँ छ कि, सिएसए ब्युटी, ब्युटी पार्लर, ब्युटी सिएसए ब्युटी पार्लरको छ कि छैन, वान अफ दि लाइक हाम्रो वान अफ दि क्लाइन्ट हुनुहुन्छ। अब नरहेछ, अब यहाँ ब्युटी पार्लरसँग रिलेटेड कुनै अर्को नै भिडियो मैले पिक गरेर राखेँ है। सो इक्जाम्पलको लागि यो भिडियोलाई चाहिँ मैले के गर्छु, तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ, यो लिङ्क भिडियोमा आउनुहोस्, लिङ्कमा क्लिक गर्नुहोस्। लिङ्कमा क्लिक गरिसके पश्चात तपाईँहरू के गर्नुहोस्, यहाँ गएर चाहिँ भिडियो युट्युब भिडियोजमा राख्नुहोस्, एड लिङ्क गर्नुहोस्, सेभ गर्नुहोस्, द्याट्स इट। जति पनि भिडियो तपाईँहरूले राख्न सक्नुहुन्छ, इक्जाम्पलको लागि अर्को पनि म राख्न चाहेँ भने अर्को पनि भिडियो यसरी राख्न सकियो है। सो हेर्नुहोस् त कति इजी छ वेबसाइट यो क्रिएट गर्नको लागि, एनी वान क्यान डु राइट। सो एनी वान क्यान डु, एनी वान क्यान मेक मनी। सो दिस इज हाउ वी बिल्ड प्लेटफर्म फर यु। सो यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पनि काम गर्नुहोस्, कमाउनुहोस् राइट, आफूलाई अपग्रेड गर्नुहोस्, द्याट्स वाट वी वान्ट है। सो हेर्नुहोस् त ल, यो भिडियो टक्क यसरी तपाईँहरूको आउँछ। अब यसमा चाहिँ लेट सपोज अब तपाईँहरूले चाहिँ सर्भिस दिइराख्नु भएको छ, लेट सपोज अब तपाईँहरूले डिजिटल मार्केटिङ सिक्नुभयो, एन्ड देन आफ्टर तपाईँको चाहिँ सोसल मिडिया ह्यान्डलिङको चाहिँ ह्यान्डलिङको प्याकेज छ, सोसल मिडिया ह्यान्डलिङ प्रोग्राम तपाईँको चाहिँ सर्भिस, अथवा यो भनौँ न होइन, सर्भिस दिइराख्नु भएको छ, प्याकेज छ। अब तपाईँले यहाँ आफ्नो वाट्सएप टक्क लेख्न सक्नुहुन्छ होइन, वाट्सएप वाट्स मी स्ल्यास अब यसरी 977
9864423025. अब यो तपाईँको जे नम्बर छ राख्नुहोस्, राइट? सो डाइरेक्टली कनेक्सन हुन्छ। अब यहाँ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ, तपाईँले जे दिनुहुन्छ त्यही राख्न सक्नुहुन्छ। इक्जाम्पलको लागि लिड जेनेरेसन, लिड जेनेरेसन ग्यारेन्टी, एन्ड ओभरअल क्लाइन्ट ह्यान्डलिङ, एन्ड तपाईँले राख्न सक्नुहुन्छ क्रिएटिभ डिजाइन्स एन्ड पोस्ट। नर्मली अब यो यसरी अब क्रिएट गर्न सक्नुहुन्छ, मल्टिभर्सिटीमा जे छ त्यही राख्न पनि तपाईँहरूले सक्नुहुन्छ, किनभने बिजनेस मल्टिभर्सिटीमा जो डिजिटल मार्केटिङ तपाईँहरूले सिक्नु भएको छ भने डेफिनेटली यो जुन चाहिँ कोर्स सेक्सनमा छ सेम भर्जन अफ सोसियल मिडिया मार्केटिङमा हामीले काम गर्न सकिहाल्छौँ, सक्छौँ। सो वाट एभर यो मल्टिभर्सिटीको प्रोग्राम चाहिँ डिजिटल मार्केटिङको सोसियल मिडिया चाहिँ ह्यान्डलिङ प्रोग्राम छ, सेम तपाईँहरूले राख्न सक्नुहुन्छ, राख्न पाइन्छ बिङ एज अ तपाईँको मल्टिभर्सिटी पार्टनर भएको नाताले गर्दाखेरि। सो अब यहाँबाट आफ्नो फोटो राख्ने, अब सोसियल मिडियाको यहाँ पाउँछु कि पाउँदिन तयारी गरेर राख्ने, त्यो चाहिँ यसमा मैले पाइनँ भने अरू राखिदिन्छु, पाएँ भने राख्छु है त। सो सोसियल मिडियाको पायो भने राख्छु, पाएन भने राख्दिनँ। ओके, सो सोसियल मिडियाको मैले सायद पाइनँ, म अरू नै राखिदिन्छु, सेम लाइक तपाईँहरूले टक्क डिजाइन गरेर राख्ने, एन्ड देन आफ्टर यसरी आफ्नो फोटो राख्ने, सोसियल मिडियाको प्याकेजको राख्नुहोस्, एन्ड यसलाई चाहिँ मेरो युआरएल एक्सेप्ट गरेन, आई थिङ्क सम प्रब्लम। सो यसलाई म के गर्छु, यस्तो गरौँ, अनि यस्तो गरेपछि त यहाँ युआरएल आउँछ नि त, अनि यसरी पेस्ट गरिदिउँ ल भयो। यसरी तपाईँहरूले चाहिँ अरू पनि जति पनि प्रडक्टहरू एड गर्न सकिन्छ, राइट? सो यसलाई अब रिफ्रेस गरौँ, प्रडक्टको सेक्सन आउँछ, आउँछ, आयो नि। अब इन्क्वायरी, कुनै पनि तपाईँको कस्टमरले यो तपाईँको प्रोजेक्ट देखाउँछ, इन्क्वायरी गर्यो भने के आउँछ, ठ्याक्कै तपाईँको वाट्सएप सेक्सन आउँछ। सो यसमा चाहिँ यो टाइम फेस अहिले आएको रहेछ, तर यो क्यान्सल गरौँ। सो वाट्सएप सेक्सन डाइरेक्टली आउँछ, जहाँ चाहिँ तपाईँको कस्टमर, तपाईँको क्लाइन्टले तपाईँलाई इन्क्वायरी गर्न पाउँछ, सेम गोज विथ प्रडक्ट। एन्ड देन आफ्टर मैले सोसियल मिडियामा तपाईँले टक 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 आफ्नो युट्युब, फेसबुक होइन लिएर राख्न सक्नुहुन्छ। इक्जाम्पलको लागि मैले यहाँ बिजनेस मल्टिभर्सिटीको कुरा गरिराख्दाखेरि, अब वेबसाइट नर्मली मेरो अथवा सबै हाम्रो कम्युनिटीको लागि वेबसाइट बिजनेस मल्टिभर्सिटी नै भइहाल्यो हो। एन्ड देन आफ्टर आफ्नो चाहिँ फेसबुकको प्रोफाइल लिङ्क टक्क ल्याउने, यहाँ चाहिँ राखिदिने, यहाँ चाहिँ आफ्नो, यहाँ त फेसबुकको प्रोफाइल होइन, यहाँ चाहिँ जुमको छ भने, वेबिनार फनेल छ भने यहाँ राखिदिनुहोस्, तपाईँको ट्विटर छ भने यहाँ राख्नुहोस्, इन्स्टाग्राम यहाँ राख्नुहोस्, युट्युब यहाँ राख्नुहोस्, लिङ्कडइनको पनि जानुहोस् यहाँ राख्नुहोस्, राइट? गाह्रै छैन नि त, युट्युबको लिङ्क कहाँ छ, फेरि कतिलाई त अब युट्युबको लिङ्क कहाँ छ भन्ने पनि पो गाह्रो हुन्छ, मलाई पनि गाह्रो भएको थियो होइन। ल म भनिदिन्छु तपाईँहरूलाई, जस्तो अब युट्युबको लिङ्क तपाईँको नर्मल्ली यहाँ क्लिक गर्नुहुन्छ, अनि क्लिक गरिसके पश्चात तपाईँले कहाँ जानुहुन्छ, ओ यो भ्यू योर च्यानल भन्ने सेक्सनमा हामी जान्छौँ। अब यहाँ गइसकेपछि यो सेक्सन आयो हो, यसलाई नै युट्युबको लिङ्क मानिन्छ, राइट? अब इन्स्टाग्रामको सपोज चाहिँ तपाईँले ल्याउनु पर्यो भने कहाँ छ, इन्स्टाग्राम, अब इन्स्टाग्राम यसरी ओपन गर्नुहुन्छ तपाईँले हो, एन्ड देन आफ्टर तपाईँ चाहिँ ऊ यो प्रोफाइल माथिपट्टि, यो फोटो प्रोफाइल माथिपट्टि आउनुहुन्छ, अनि यहाँ यो माथिको लिङ्कलाई के गर्नुहुन्छ, टक्कसँगले राख्नुहुन्छ, राइट? सो हियर वी गो।
इन्स्टाग्राममा सेम गोज विथ लाइक टिकटक वाट्सएप यसरी नै राख्ने है टक्क आफ्नो प्रोफाइलमा जाने अनि जहिले पनि माथिपट्टिको युआरएल लिङ्क कुन छ त्यसलाई ल्याउने राख्ने पेस्ट गर्ने रेडिट यसरी राख्ने हो सो सेभ गरिसक्नु भए पश्चात तपाईँको चट्ट यो सङ यसरी चाहिँ तपाईँको अब कस्तो हुन्छ देखिन्छ हेर्नुहोस् है यो अलिकति हाम्रो टेम्प्लेट ब्युटी पार्लरसँग भएकोले गर्दाखेरि म्याचिङ भएन तर पनि मैले तपाईँहरूलाई डेमो सिकाइराखेको हुनाले गर्दाखेरि होप यो तपाईँहरूको लागि युजफुल नै हुनेछ सो यहाँ हाम्रो प्रडक्ट सेक्सन यहाँ आएको छैन सो आई थिङ्क देयर इज लाइक इनेबल अप्सन म उता सुपर एडमिनबाट गर्नुपर्ने हुन्छ त्यो हुन्छ लाइक यसरी एड भए पछाडि यहीँ देखाउँछ है सो यहाँ चाहिँ सुपर एडमिनबाट म त्यसलाई चाहिँ अलाउ गर्छु सो द्याट इजिली देख्न सकिन्छ एन्ड नो यहीँ माथि आइसकेको रहेछ ल यसरी कसैले अब क्लिक गर्यो भने म के हुन्छ हि वी हे वी गो लाइक वेट गर्नु होला सेकेन्ड राउन्ड हुँदैछ जस्तो हामीले अघि यहाँ यो लिङ्क राखिसके पश्चात चाहिँ यो अन हुन्छ क्या है यो उता सुपर एडमिनबाट मिलाउनु पर्ने रहेछ तर यो मिलिसके पछाडि अरूको सबैको भइरहेको छ यो टेम्प्लेट्समा नभएको सो डाइरेक्टली कसैले यहाँबाट चाहिँ के गर्न सक्छ तपाईँलाई चाहिँ क्लिक गरेर चाहिँ कन्ट्याक्ट गर्न सक्छ इक्जाम्पलको लागि मैले अघि सिम्पली तपाईँहरूलाई देखाए जस्तो अब बच्चाघर बिजीको हामीले राखेछौँ होइन बच्चाघर बिजीको चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने यो छ अनि सोसियल मिडिया छ हो सोसियल मिडिया यहाँ क्लिक गर्ने बित्तिकै कहाँ जान्छ लिङ्क भएर डाइरेक्टली जान्छ युट्युब क्लिक गर्ने बित्तिकै कहाँ जान्छ यसरी जान्छ हो सो सेम गोज लाइक यो पनि यस्तै हुन्छ यो सुपर एडमिनबाट मिलाउँछु म देन आफ्टर तपाईँको चाहिँ भइहाल्छ है सो यस पछाडि भनेको फ्रन्ट्स वेबसाइटको तपाईँको लुक्स कस्तो देखाउने भन्ने हो फ्रन्ट्स भनेको चाहिँ जस्तो तपाईँको अहिले डिफल्ट मोडमा छ यो है अब तपाईँले यसलाई चाहिँ देखाउन सक्नुहुन्छ कि रोबोटो फर्ममा चाहिँ गर्नुभयो भने कस्तो देखिन्छ रोबोटो फर्ममा हेर्नुहोस् थोरै केही चेन्ज देखिन्छ हो अब यसलाई चाहिँ मेबी रेलवे फर्ममा हेर्न सक्यो रेलवे फर्म राइट सर्टेन केही थोरै थोरै कुराहरू चाहिँ यो फर्मेट यो बाट चाहिँ चेन्ज हुन्छ तपाईँको फ्रन्टबाट चाहिँ है सो एन्ड देन आफ्टर तपाईँहरूले आफ्नो फोटो यहाँबाट एड गर्न सक्नुहुन्छ ग्यालरी मैले अघि नै भनिसकेँ है सो फोटोज एनिथिङ लाइक तपाईँहरूले एड गर्न चाहनुभएको एड गर्न सक्यो यहाँ जाने एन्ड देन आफ्टर काइन्ड्स अफ लाइक फोटो यसरी जाने सेभ गर्ने यो फोटोहरू राइट ल फोटो एन्ड देन आफ्टर एसियोको पार्ट छ यो पछाडि म कभर गर्नेछु तपाईँहरूलाई लाइक यो नर्मली यो एसियो छुट्टै च्याप्टर हो तपाईँहरूले चाहिँ हाम्रो डिजिटल मार्केटिङको पुरा सेसन हेर्नुभएको छ नि एसियो कसरी गर्ने के गर्ने सबै कुराहरू त्यहाँ छ राइट एन्ड देन आफ्टर ब्लग तपाईँहरूलाई आर्टिकल लेख्न मन पर्छ भने ट्याक्कै जाने आर्टिकल चाहिँ आफ्नो टाइटल लेख्ने सर र डिस्क्रिप्सन लेख्ने फोटो टक्क राख्ने सेभ गर्ने डेली बेसिसमा आर्टिकल तपाईँको एसियोलाई तपाईँको वेबसाइटलाई ऱ्याङ्क गर्ने कुरा यो दुईवटा कुराले बढी चाहिँ महत्त्व राख्छ राइट एसियो अर्को भनेको ब्लग सेक्सनले अर्को भनेको तपाईँले आफ्नो पेमेन्ट गेटवे के चाहिँ राख्न चाहनुहुन्छ त्यो राख्ने सो ई सेवा खल्ती के राख्न चाहनुहुन्छ एन्ड देन आफ्टर आइडी एन्ड देन नेम राख्नुहोस् सो अहिले त्यो अप्सन छ ब्याङ्किङको पनि तपाईँको क्युआरहरू राख्न सकिन्छ कम्पनीको प्राइभेसी के छ सर र यहाँ लेख्नुहोस् र सेभ गर्नुहोस् टर्म्स एन्ड कन्डिसन का कस्टमर र तपाईँको बिच के छ क्लाइन्ट बेच यहाँ लेख्नुहोस् राख्नुहोस् यति भइसके पश्चात चाहिँ तपाईँको चाहिँ
वेबसाइट बन्द रहेछ कति मिनटमा, विद इन 30 मिनट अराउन्डमा मैले यो स्याम्पल तपाईँको वेबसाइट बनाएँ। सो सेम तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो टक्क अघि जुन लोकेसनहरू राखेको थियौँ यसमा आएको छ, एन्ड देन आफ्टर यहाँ कसैले इन्क्वायरी गर्यो भने अब यहाँ आएको छ, हो, कसैले रिभ्यूहरू राख्यो भने यहाँ आएको छ। सो इक्जाम्पलको लागि टेस्ट टेस्ट भनेर राख्यो, अब वेल डन भनेर राख्यो कसैले, हो, अब यसले चाहिँ सेन्ड रिभ्यू गर्यो, अब यो सेन्ड भयो, यो रिभ्यूहरू कहाँ आउँछ, टक्क तपाईँको ड्यासबोर्डमा आएर बसेको हुन्छ, रिभ्यू भन्ने सेक्सनमा आएर बसेको हुन्छ। हेर्नुहोस् त, एट सेकेन्ड एगो रिभ्यू आएर बसेको छ। सो यसरी तपाईँको डिटेलमा आउँछ, कसैले कस्टमरले रेजिस्टर गरेको इमेल, फोन नम्बर, के ड्रप गरेको म्यासेज, होइन। सो इक्जाम्पलको लागि यो वाट एभर, एन्ड यहाँ यसरी गर्यो, यो तपाईँको कहाँ आउँछ, यतापट्टि ड्यासबोर्डमा आएर बसेको हुन्छ। सो आई होप तपाईँहरूले यहाँबाट इजिली मल्टिभर्सिटीबाट कसरी चाहिँ मल्टिभर्सिटीमा जोडिनु भएको व्यक्तिहरूले आफ्नो वेबसाइट बनाउन सक्नुहुन्छ, प्लस अरूको वेबसाइट कसरी बनाइदिन सक्नुहुन्छ भन्ने कुरा बुझ्नुभयो होला। एकदमै नन टेक्निकल्ली, लाइक सबै कुरा ब्याकएन्डमा सबै हामीले काम गरेका छौँ यो। सो तपाईँले कोड गर्नु पर्दैन, तपाईँले एचटिएमएल सिएसएस जाभा स्क्रिप्ट चलाइराख्नु परेन, राइट, तपाईँले वर्डप्रेस जस्तो कम्प्लेक्स साइडमा तपाईँ जानु परेन। सिम्पली जस्ट तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नुहुन्छ, टेम्प्लेट चुज गर्नुहुन्छ, आफ्नो प्रडक्टलाई राख्नुहुन्छ, जस्ट तपाईँले आफ्नो एसईओ गर्नुहुन्छ भने ब्लग लेख्दै जाने, आर्टिकल लेख्दै जाने, एन्ड देन तपाईँ एसईओ खेलाउनु, अझ चाहिँ तपाईँको बिजनेस राम्रो चलिरहेको छ भने एसईओ ह्यान्डलको लागि पनि छुट्टै हाम्रो टिम पनि छ। सो एसईओको प्याकेज हाम्रो मल्टिभर्सिटीमा नै हामीले राखेका छौँ, जहाँसम्म लाग्छ मलाई लाग्छ। सो एसईओको प्याकेज लिएर पनि काम गर्न सकिन्छ। सो यो हिसाबले चाहिँ मल्टिभर्सिटी अथवा यो पार्टनर्स जो हुनुहुन्छ तपाईँहरूले वेबसाइट क्रिएट गर्न सक्नुहुनेछ। र थ्याङ्क यू एभ्री वान, सी यु इन द नेक्स्ट एपिसोड, गड ब्लेस यु अल, थ्याङ्क यू सो मच, सी यु in the next episode.